नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र यदि इन्फर्मेसन हामीलाई यसरी प्रोभाइड गराएको केसमा कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टलाई कसरी क्यालकुलेट गर्न सकिन्छ यो कुरा हामी यो भिडियोमा बुझ्छौँ। र कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट निकाल्न हामी यो फर्मुलाको युज गर्छौँ। आर इक्वल्स टू समेसन एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार डिभाइड बाई रुट अन्डर समेसन एक्स माइनस एक्स बारको स्क्वायर इन्टु रुट अन्डर समेसन वाई माइनस वाई बारको स्क्वायर। र यसमा एक्स बार भनेको एक्स भेरिएबलको मिन हो र वाई बार भनेको वाई भेरिएबलको मिन हो। र एक्स बार निकाल्न हामी समेसन एक्स बाई एन गर्छौँ र वाई बार निकाल्न हामी समेसन वाई डिभाइड बाई एन। यो भ्यालु यो फर्मुला युज गर्छौँ यो वाई बारको भ्यालु निकाल्न। र यो प्रब्लमलाई अथवा यो फर्मुलालाई कसरी एप्लाई गर्ने भन्ने कुरा बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ जसमा हामीलाई यसरी इन्फर्मेसन प्रोभाइडेड छ। र इन्फर्मेसन प्रोभाइड भएको केसमा कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट कसरी क्यालकुलेट गर्ने हामी अब सिक्छौँ। र त्यसको लागि सुरुमा हामीलाई दिएको इन्फर्मेसन हामी लेख्छौँ। सोल्युसन हामीलाई नम्बर अफ अब्जर्भेसन 10 दिएको छ। त्यसै गरी समेसन एक्सको भ्यालु हामीसँग 100 छ। समेसन वाई भनेको 150 छ। र त्यसै गरी समेसन एक्स माइनस 10 स्क्वायर भनेको 180 छ। समेसन वाई माइनस 15 स्क्वायर भनेको 215 र समेसन एक्स माइनस 10 र वाई माइनस 15 भ्यालु 60 छ। र यसमा हामीलाई कोरिलेसन कोफिसियन्ट आर निकाल्नु छ र यसको रिजल्टलाई इन्टरप्रेट गर्नु छ। र सुरुमा हामीले मिनलाई निकाल्छौँ। एक्स बार इज इक्वल्स टु समेसन एक्स बाई एन र एक्स बारको भ्यालु हामीसँग यसरी क्यालकुलेट गर्दा एक्स बारलाई क्यालकुलेट गर्दा समेसन एक्स बाई एन यो फर्मुला युज गर्छौँ। र एक्स बारको भ्यालु निकाल्न हामी यो समेसन एक्सको भ्यालु 100 र एनको भ्यालु हामीसँग 10 छ यसलाई युज गर्छौँ र यसबाट हाम्रो भ्यालु 10 आउँछ। त्यसै गरी वाई बार भनेको समेसन वाई डिभाइड बाई एन र समेसन वाईको भ्यालु हाम्रो 150 छ। र त्यसै गरी एनको भ्यालु हाम्रो 10 छ र यसबाट हामी 15 पाउँछौँ। र यो भ्यालुलाई हेर्ने हो भने एक्स माइनस यसलाई एक्स बार लेख्न मिल्छ किनभने यो मिन हो यसरी आउँछ र यसलाई वाई माइनस वाई बार यसरी लेख्न मिल्छ र एक्स माइनस एक्स बार यसलाई एक्स बार यसलाई वाई बार लेख्न मिल्छ र यसको भ्यालु यसरी हामी लेख्न सक्छौँ। यसलाई समेसन एक्स माइनस एक्स बारको स्क्वायर भनेको समेसन एक्स माइनस 10 स्क्वायर यो भ्यालु हाम्रो 180 हामीलाई दिएको छ। त्यसै गरी समेसन वाई माइनस वाई बारको स्क्वायरलाई समेसन वाई माइनस 15 स्क्वायर लेख्न सक्छौँ। यसको भ्यालु 215 हामीलाई दिएको छ। र समेसन एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार यसको भ्यालु समेसन एक्स माइनस 10 वाई माइनस 15 इज इक्वल्स टु हामीलाई 60 दिएको छ। र अब हामी कोरिलेसन कोफिसियन्ट निकाल्ने फर्मुला युज गर्छौँ। नाउ कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट आर इज गिभन बाई र आरको भ्यालु निकाल्न हामी आर इक्वल्स टु समेसन एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार डिभाइड बाई रुट अन्डर समेसन एक्स माइनस एक्स बारको स्क्वायर इन्टु रुट अन्डर समेसन वाई माइनस वाई बारको स्क्वायर यो फर्मुलाको युज गर्छौँ। र यसमा
हामीलाई समेसन एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार यसको भ्यालु 60 दिएको छ र त्यसै गरी रुट अन्डर समेसन एक्स माइनस एक्स बारको स्क्वायरको भ्यालु 180 र त्यसै गरी समेसन वाई माइनस वाई बारको स्क्वायरको भ्यालु 215 छ यसलाई हामी रुटमा यसरी राख्छौँ र यसलाई सल्भ गर्ने हो भने 60 डिभाइड बाई यो रुट अन्डर 180 इन्टु 215 गर्ने भने यसले 196.72 दिन्छ र यसको भ्यालु 0.305 पाउँछौँ र यो नै हाम्रो कोरिलेसन कोएफिसिएन्ट हो र यसलाई इन्टरप्रेट गर्ने हो भने हाम्रो भ्यालु पोजिटिभ छ भनेको र भ्यालु जेरोको नजिक नजिक छ भन्नुको मतलब लो डिग्री अफ पोजिटिभ कोरिलेसन भनेर हामी यसलाई इन्टरप्रेट गर्छौँ सिन्स आर बराबर 0.305 इम्प्लाइज द्याट देयर इज लो डिग्री अफ पोजिटिभ कोरिलेसन र यसरी हामीले कोरिलेसन कोएफिसिएन्टलाई क्यालकुलेट गरेर इन्टरप्रेट गर्न सक्छौँ एकदम सजिलो छ तपाईँहरूले कोरिलेसन कोएफिसिएन्ट क्यालकुलेट गरेपछि जहिले पनि यसलाई इन्टरप्रेट गर्नै पर्ने हुन्छ र इन्टरप्रिटेसन कसरी गर्ने मैले एउटा भिडियोमा बनाएको र राखिदिएको छु तपाईँहरूलाई त्यो भिडियोलाई पनि हेर्नुहोला इन्टरप्रिटेसन कसरी गर्न सकिन्छ भनेर र त्यसको रेन्ज कति हुँदाखेरि हाइएस्ट अथवा हाई डिग्री अफ पोजिटिभ कोरिलेसन छ अथवा हाई डिग्री अफ नेगेटिभ कोरिलेसन छ त्यसमा मैले बताइदिएको छु कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा र एकदमै सजिलो छ यसरी इन्फर्मेसन प्रोभाइड गर्दाखेरि हामीलाई यो क्यालकुलेट गर्न हामीले फर्मुलालाई जान्नु पऱ्यो विशेष गरी यसरी र हामीले दिएको इन्फर्मेसन के छ यसरी लेख्न जान्नु पऱ्यो र यो गर्ने बित्तिकै एकदमै सजिलो छ कोरिलेसन कोएफिसिएन्ट आरलाई हामी क्यालकुलेट गर्न सक्छौँ र इन्टरप्रेट पनि हामीले गर्न सक्छौँ र इन्टरप्रिटेसनको लागि चाहिने कुराहरू तपाईँहरूले दिमागमा राख्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ इन्टरप्रिटेसन भ्यालु कतिसम्म आयो भने कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा एकदमै सजिलो छ यो भिडियोलाई हेर्नुहोला बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई कापीमा दुई तिन पटक प्र्याक्टिस गर्नुहोला किनभने यस्तो खालको प्रब्लमहरू क्वेसनहरू इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छन् र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्या कन्फ्युजनहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।